नमस्ते सबैजनालाई। आज म उत्कृष्ट पौडेल हजुरहरूको अगाडि मेरो देश कविता वाचन गर्दैछु। यो कविताका रचनाकार दैवगिरिराज नेपाली हुन् र यो कविता सवाई छन्दमा लेखिएको छ। र सुरु गर्छु है त। 3, 2, 1। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली, ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, जात मेरो नेपाली हो जहाँ गए पनि, नाम पनि नेपाली हो जसले भने पनि, आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, उँभो हेर्दा लेक उँधो हेर्दा बेसी, जति हेर्यो त्यति ठिक्क छैन कम बेसी, पहाड र तराईले प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, ढुङ्गा माटो बोल्छन् यहाँ पशु पक्षी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्, इन्द्र धनु जस्तै राम्रो घाम छायाको देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। धन्यवाद।